हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 9 साइन्सको च्याप्टर 7 इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको बारे स्टडी गर्न गइरहेछौँ। र हामीले यहाँनिर बुझ्नुपर्ने कुरा जुन एक्जामको लागि इम्पोर्टेन्ट छ त्यो भनेको इन्टरप्रेट द युनिट्स अफ इलेक्ट्रिसिटीको युनिट्सहरू के हुन्छन्, त्यसलाई कसरी डिफाइन गर्न सकिन्छ एन्ड युज देम इन मेजरमेन्ट है। त्यसै गरी पोइन्ट आउट द फ्याक्टर्स अफेक्टिङ रेजिस्टेन्सलाई केले असर गर्छ। त्यसै गरी डेमोन्स्ट्रेट ए डिफाइन म्याग्नेटिक फिल्ड एन्ड म्याग्नेटिक लाइन्स अफ फोर्स र अन्तिममा एक्सप्लेन द कम्पोनेन्ट्स अफ टेरेस्ट्रियल म्याग्नेटिजम। सो धेरै गाह्रो छैन, टेन्सन नलिनु, मजाले बिस्तारै हेर्दै जाँदाखेरि हामीले सबै कुरा बुझ्छौँ है। सो हामी टपिक स्टार्ट गरौँ। सो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेपछि जहिले मलाई इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कुरा गर्दा के याद आउँछ भने म्याग्नेटिजम एउटा यस्तो फेनोमेनन हो जुन अहिलेसम्म हामीले कसरी हुन्छ भनेर एक्ज्याक्टली बुझ्न सकेको छैनौँ। थ्योरीहरू धेरै छन् तर किन यस्तो हुन्छ भनेर बुझ्न सकेका छैनौँ। तर पनि त्यो फेनोमेनन एक्जिस्ट गर्छ र हामीले यसको बारे स्टडी गर्न गइरहेछौँ है। सो इलेक्ट्रिसिटीको बारे हेर्छौँ सुरुमा र अर्को भिडियोमा चाहिँ हामीले म्याग्नेटिजमको बारेमा डिस्क्राइब गर्छौँ। सो इलेक्ट्रिसिटी भन्ने बित्तिकै के हुन्छ त भन्दा हामीलाई आफ्नो घरमा बत्ती बालेको याद आउन सक्छ। त्यसै गरी हाम्रो मोबाइल ल्यापटप्सहरू चलाएको याद आउन सक्छ। इलेक्ट्रिसिटी बिना केही पनि हुँदैन। सबै कुराहरू हामीले सानो कुरादेखि ठुलो कुरासम्म इलेक्ट्रिसिटी युज गरिरहेछौँ होइन। सो इलेक्ट्रिसिटी भनेको के हो? इलेक्ट्रिसिटीको कुरा गर्दाखेरि जहिले पनि के आउँछ त इलेक्ट्रिक करेन्टको कुरा आउँछ। इलेक्ट्रिक करेन्ट भनेको के हो त? द रेट अफ फ्लो अफ चार्ज। ठिक छ, द रेट अफ फ्लो अफ चार्जलाई चाहिँ के भन्छ त? इलेक्ट्रिक करेन्ट भनेर भन्छ है। सो चार्ज भनेको के हो त? हाम्रो धेरै जसो इलेक्ट्रोन फ्लो भइरहेको हुन्छ होइन। यो इलेक्ट्रोन चाहिँ के हुन्छ? इलेक्ट्रिसिटीको रूपमा जुन हामीले देख्छौँ त्यो इलेक्ट्रोन हाम्रो एउटा वायर सर्टेन वायरमा फ्लो भइरहेको हुन्छ र कति फ्लो हुन्छ त पर सेकेन्ड अथवा पर आवर हामीले के युनिट लिएको छौँ त्यो अनुसार कति चार्ज फ्लो हुन्छ, कति नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड फ्लो हुन्छ भन्नु चाहिँ के हो त? इलेक्ट्रिक करेन्ट हो। धेरै नम्बर अफ इलेक्ट्रोन्स पर सेकेन्ड फ्लो हुन्छ भने इलेक्ट्रिक करेन्ट धेरै छ भन्न सकिन्छ। थोरै नम्बरमा चार्ज फ्लो हुन्छ भने अथवा इलेक्ट्रोन्स फ्लो हुन्छ पर सेकेन्ड भने इलेक्ट्रिक करेन्ट थोरै छ भन्न सकिन्छ। अब इलेक्ट्रिक करेन्ट मेजर गर्नको लागि एम्मिटर भन्ने डिभाइस युज गरिन्छ। ठिक छ, एम्मिटरलाई सिरिजमा कनेक्ट गरिन्छ र यहाँबाट हामीले इलेक्ट्रिक करेन्ट मेजर गर्न सक्छौँ। त्यसै गरी यसको युनिट, इलेक्ट्रिक करेन्टको युनिट भनेको चाहिँ के हुन्छ त? यो एम्पियरमा मेजर हुन्छ है। केमा मेजर हुन्छ त? एम्पियरमा मेजर हुन्छ। अब यो एम्मिटरको करेन्ट एम्मिटरको रेजिस्टेन्स एकदमै लो हुन्छ, त्यो भएर यसलाई सर्किटमा सिरिजमा जोडिन्छ। यसको हामी एउटा सर्टेन एक्सपेरिमेन्ट एकछिनमा हेर्छौँ। सो अहिलेको लागि के बुझौँ त भन्दा एम्मिटर सिरिजमा राखिन्छ। किन त भन्दा लो रेजिस्टेन्स हुन्छ यसको, यसमा युज हुने रेजिस्टेन्स चाहिँ लो हुन्छ ताकि हामीले करेन्ट एकुरेटली मेजर गर्न सकौँ भनेर है। त्यसै गरी अर्को डिफिनेसन बुझ्नुपर्ने भनेको के हो त? इलेक्ट्रोमोटिभ फोर्स, जसलाई चाहिँ इएमएफ भन्छ, इलेक्ट्रोमोटिभ फोर्स। सो इलेक्ट्रोमोटिभ फोर्स भनेको के हुन्छ भने हाम्रो कुनै पनि इलेक्ट्रिसिटी प्रड्युस गर्ने वस्तु, सपोज मैले एउटा सर्टेन ब्याट्री लिएँ अरे होइन। यो ब्याट्रीमा मैले एउटा यसरी वायरमा जोडेँ होइन। वायरमा जोडेँ भने यहाँनिर एउटा सर्टेन लोड छ अरे सपोज। यो लोडमा के हुन्छ भने करेन्ट आउँछ नि। सो इलेक्ट्रोमोटिभ फोर्सले चाहिँ के दिन्छ त भन्दाखेरि सोच्नुहोस्, तपाईँ एकदमै थाकिराख्नु भएको छ, एक ठाउँमा बस्नुभयो होइन। तपाईँले अब एउटा बार चक्लेटको बार खानुभयो होइन। चक्लेटको बारले के दिन्छ त? तपाईँले इनर्जी दिन्छ। इनर्जी दिएर के गर्न सक्नुहुन्छ? तपाईँ अगाडि कुद्न सक्नुहुन्छ। सोच्नुहोस्, इलेक्ट्रोनको लागि चक्लेटको बार भनेको चाहिँ इलेक्ट्रोमोटिभ फोर्स हो है। यसले के गर्छ त भन्दा नन इलेक्ट्रिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्न मद्दत गर्छ। यसले के गर्छ त? त्यहाँ भएको इलेक्ट्रोन्सहरूलाई जब हामी त्यहाँ कनेक्ट गर्छौँ, इलेक्ट्रोन्सलाई चाहिँ उसले एउटा इनर्जी दिएर पठाउँछ। ठिक छ, यहाँ फ्लो हुने इलेक्ट्रोन्सलाई के गर्छ त? उसले एउटा सर्टेन इनर्जी दिएर पठाउँछ ताकि यो
लोडले केही काम गर्न सकोस्। सो इएमएफ भनेको चाहिँ हाम्रो जेनरली ब्याट्रीले दिने हाम्रो इलेक्ट्रोन्सलाई दिने इनर्जी हो है। सो यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा दि अमाउन्ट अफ the amount of energy converted from non-electrical energy into electrical energy by source, into electrical energy by the source of the circuit it's called EMF। ठीक छ, it's called an EMF भन्न सकिन्छ। ठीक छ, यहाँनिर के गर्छ त हाम्रो सोर्स भनेको यो ब्याट्री भनेको हाम्रो सोर्स भयो। यो ब्याट्रीले के गर्छ त भन्दा नन इलेक्ट्रिकल इनर्जी हुन्छ। यहाँनिर चाहिँ के रियाक्सन्सहरु हुन्छ, त्यो रियाक्सन्सले गर्दा के हुन्छ त नन इलेक्ट्रिकल इनर्जीलाई उसले इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र के गर्छ त पठाइदिन्छ। ठीक छ, त्यसपछि इलेक्ट्रोमोटिभ फोर्सबाट उत्पत्ति हुने अर्को भनेको के हो त पोटेन्शियल डिफरेन्स। हामी त्यसलाई के भन्छौँ त पोटेन्शियल डिफरेन्स, यसलाई चाहिँ सर्ट फर्ममा पीडी पनि भनिन्छ। अब जुन हामीले इलेक्ट्रोनलाई इनर्जी दिएर लोडमा पठाउँछौँ नि, लोडमा पठाइसकेपछि के हुन्छ, सपोज यहाँनिर मैले एउटा लोडको साटो लोडमा मैले एउटा बत्ती यसरी मैले एउटा इलेक्ट्रिक बल्ब राख्थे अरे है। के हुन्छ भने जब हामीले इएमएफ दिएर यो इलेक्ट्रोनलाई इनर्जी दिएर पठाउँछौँ त्यसपछि के हुन्छ, यो जब यहाँनिर फ्लो हुन्छ, फ्लो भएपछि बत्ती बल्ब चाहिँ ग्लो हुन्छ। ठीक छ, ग्लो हुनुको कारण के हो भन्दा यहाँनिर जुन इलेक्ट्रोनले क्यारी गरेको इनर्जी छ यो इनर्जी यो बल्बले लिन्छ। ठीक छ, इनर्जी यो बल्बले लिन्छ र इलेक्ट्रोनलाई चाहिँ फेरि लो इनर्जी बनाएर पठाइदिन्छ हैन। सोच्नुस् कि के हुन्छ त भन्दा तपाईले एउटा बलमा क्रिकेट बलमा इनर्जी छ, तपाईले कसैलाई बलले हान्नु भयो हैन, बल लाग्यो भने के हुन्छ भने इनर्जी त सकिन्छ, त्यो इनर्जी के हुन्छ त अर्कोमा ट्रान्सफर हुन्छ। उसलाई दुख्नुको कारण के हो, उसले त्यो इनर्जी ट्रान्सफर गरेको छ। यहाँ पनि इलेक्ट्रोनसँग इनर्जी हुन्छ र इनर्जी चाहिँ कसले लिन्छ त बल्बले लिन्छ हैन। बल्बले लिएर के हुन्छ भन्दा यो चाहिँ ग्लो हुन थाल्छ र हामीले त्यसलाई के भन्छौँ, ए बिजुलीले बत्ती बाल्यो। तर यहाँनिर दुईटा कुरा प्ले गरेर आउँछ, एउटा इलेक्ट्रोमोटिभ फोर्स, अर्को भनेको पोटेन्शियल डिफरेन्स। इलेक्ट्रोमोटिभ फोर्स र पोटेन्शियल डिफरेन्स भनेको लगभग एउटै कुरा हो। ठीक छ, अब यसलाई डिफाइन गरौँ, the amount of energy converted from electrical to non electrical। ठीक छ, इलेक्ट्रिकल बाट नन इलेक्ट्रिकल मा पुर्याउँछ by the electrical load when 1 unit of charge flows in it, when 1 unit of charge flows in it is called के भनिन्छ त यसलाई पोटेन्शियल डिफरेन्स भनिन्छ। सो जुन इनर्जी चाहिँ सुरुमा के भएको थियो, इएमएफ ले के गर्छ त भन्दा इलेक्ट्रोनलाई इनर्जी दिन्छ। जुन हाम्रो नन इलेक्ट्रिकल इनर्जी फर्म छ ब्याट्रीमा स्टोर भएको, त्यो इलेक्ट्रिकल इनर्जी बनेर सर्किटमा कुद्छ। अब जुन कुदेको इनर्जी छ त्यो इनर्जीलाई चाहिँ लोडले के गर्छ त अर्को इनर्जीमा कन्भर्ट गर्छ। जस्तै यहाँ बल्ब छ भने उसले हिट र लाइट इनर्जीमा कन्भर्ट गर्छ हैन। त्यसैगरी यहाँ हिटर राखियो भने उसले हिट इनर्जीमा कन्भर्ट गर्छ। फ्यान राखियो भने के गर्छ त उसले एउटा मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ र हामीले हावा पाउँछौँ। सो त्यही इनर्जी जुन चाहिँ इएमएफ बाट आएको थियो हामीलाई हैन, त्यो इनर्जी चाहिँ इलेक्ट्रिकल फर्ममा हुन्थ्यो, त्यो चाहिँ नन इलेक्ट्रिकल मा लान्छ बाइ द इलेक्ट्रिकल लोड। यहाँनिर जस्तो प्रकारको लोड युज गरिन्छ त्यस्तै प्रकारमा के हुन्छ त इनर्जी कन्भर्ट हुन्छ। सो बाइ द इलेक्ट्रिकल लोड व्हेन 1 युनिट अफ चार्ज फ्लोज इन इट इज कल्ड पीडी, अथवा यसलाई भोल्टेज भनेर पनि भनिन्छ है। सो भोल्टेज र जुन इलेक्ट्रोमोटिभ फोर्सबाट आएको इनर्जी छ एउटै कुरा हो हैन। दुईटैलाई केले मेजर गरिन्छ भन्दा इएमएफ
एन्ड पिडी बोथलाई भोल्ट मिटर भन्ने इन्स्ट्रुमेन्टले मेजर गरिन्छ है। र बोथ युनिट के हो त, यिनीहरू दुईटैको युनिट भनेको भोल्ट हो, ठिक छ, VOLT, भोल्टले चाहिँ यिनीहरूको युनिट हो भनिन्छ। भोल्ट मिटरको रेजिस्टेन्स एकदमै हाई हुन्छ, ठिक छ, रेजिस्टेन्स इज हाई, सो यसलाई चाहिँ प्यारलल कम्बिनेसनमा लगाइन्छ हैन। सो बुझ्नुभयो होला यसलाई किन अब प्यारललमा राख्नुको कारण के हुन्छ, रेजिस्टेन्स हाई हुन्छ। सो सबैतिर चाहिँ एउटा सर्टेन एमाउन्ट अफ करेन्ट फ्लो होस्, अथवा भोल्टेज त आखिरी प्यारललमा त जतितिर पनि सेम हुन्छ। सो आखिरी यसलाई त भोल्टेजमा राखेपछि के हुन्छ त, धेरै करेन्ट चाहिँ हाम्रो अर्को डिभाइसबाट फ्लो हुन्छ। सोच्नुहोस् कि जहाँनेरि कम रेजिस्टेन्स हुन्छ नि त्यही बाटो चाहिँ करेन्ट फ्लो हुन्छ जहिले पनि हैन। जहाँनेरि कम रेजिस्टेन्स छ त्यही बाटो, जुन बाटो जान सजिलो हुन्छ तपाईँ पनि त्यही बाटो जानुहुन्छ नि। यहाँ पनि के हुन्छ त, इलेक्ट्रिसिटीले जुन बाटो जान सजिलो देख्छ त्यो बाटोबाट ऊ जाने हो। अब भोल्ट मिटरको रेजिस्टेन्स हाई भएपछि के हुन्छ त, हामीले प्यारललमा कन्भर्ट गऱ्यौँ भने भोल्टेज सेम हुन्छ, तर करेन्ट चाहिँ हाम्रो अर्को डिभाइसबाट धेरै फ्लो हुन्छ। र हामीले भोल्ट मिटरबाट मेजर गर्ने भनेको त रेजिस्टेन्स भोल्टेज हो, सो भोल्टेज पनि मेजर हुन्छ र अर्को डिभाइसबाट करेन्ट पनि फ्लो हुन्छ। सो पोटेन्सियल डिफरेन्स चाहिँ अलिकति EMF भन्दा सानो हुन्छ, किनभने सम एमाउन्ट अफ इनर्जी चाहिँ के हुन्छ, यहाँनिर वायरको आफ्नै एउटा रेजिस्टेन्स हुन्छ, ठिक छ, वायरको आफ्नै रेजिस्टेन्सको कारण के हुन्छ त, सम एमाउन्ट अफ इनर्जी लुज हुन्छ। नभए पोटेन्सियल डिफरेन्स र हाम्रो इलेक्ट्रोमोटिभ फोर्स इक्वल कुरा हुनुपर्ने हो, ठिक छ। के हुन्छ त, नन इलेक्ट्रिकलदेखि इलेक्ट्रिकल फर्ममा जान्छ, फेरि इलेक्ट्रिकल फर्मदेखि नन इलेक्ट्रिकल फर्ममा जान्छ। सो एउटै इनर्जीलाई दुईचोटि कन्भर्ट गरेको छ र हामीले त्यो देख्ने हो। अब यो युनिटमा हामीले रेजिस्टेन्स, ओम्स ल, कन्डक्टिभिटी एन्ड रेजिस्टिभिटी जस्तो कुराहरू हेर्छौँ। सुरुमा हामीले हेर्ने कुरा भनेको रेजिस्टेन्स, ठिक छ। मैले रेजिस्टेन्सको धेरै कुरा गरेँ, सो अब चाहिँ हामीले रेजिस्टेन्सको कुराहरू हेरौँ। सो कुनै पनि एउटा वायर छ, कुनै पनि एउटा कन्डक्टर छ भने कन्डक्टरले करेन्ट फ्लो हुँदा यहाँनिर यसरी इलेक्ट्रोन भएर आइरहेको छ भने यो इलेक्ट्रोनको फ्लोलाई चाहिँ रोक्न खोजिरहेको हुन्छ, ठिक छ। यो एउटा किन रोक्छ भन्दा पनि यसको एउटा इन्टर्नल प्रपर्टी हो है। हामी एकछिनमा हेर्छौँ होला कि किन रोक्छ होला भनेर हैन, म अलिकति तपाईँहरूलाई बुझाइ पनि दिन्छु किन रोक्छ भनेर। सो के हुन्छ भने कुनै पनि कन्डक्टरबाट इलेक्ट्रिक करेन्ट फ्लो हुँदा त्यहाँनिर यसलाई रोक्न खोज्छ, एउटा यस्तो ब्लक आए जस्तो हुन्छ हैन। सो यो प्रपर्टीलाई चाहिँ के भन्छ त, रेजिस्टेन्स भनेर भन्छ। सो यसको डिफाइन गर्दाखेरि, यसलाई डिफाइन गर्दाखेरि, द रेजिस्टेन्स अफ अ कन्डक्टर, द रेजिस्टेन्स अफ ए कन्डक्टर is its property that restricts the movement of free electrons through it, ठीक छ। यसले चाहिँ फ्री इलेक्ट्रोन्सहरुको मुभमेन्टलाई थ्रु इट यसलाई रोक्ने गर्छ। यसको सिम्पल एक्जाम्पल तपाईले के सोच्न सक्नुहुन्छ भने, तपाई अगाडि बाटोमा हिँडिराख्नु भएको हुन्छ, तपाई थाक्नुहुन्छ नि, किन थाक्नुहुन्छ त भन्दा तपाईलाई फ्रिक्सन लागिरहेको हुन्छ हैन। त्यो तपाई हिँड्न थालिसकेपछि त्यहाँनिर तपाईलाई फ्रिक्सन लाग्ने हो हैन। यहाँ पनि के हुन्छ त, जब इलेक्ट्रोन आफ्नो बाटोमा हिँड्न खोजिरहेको हुन्छ त्यहाँ पनि उसलाई अपोजिङ फोर्स लागिरहेको हुन्छ, ठीक छ। त्यो फोर्स किन लाग्छ त भन्दा, त्यसको लागि मैले यो वायर छ, यो वायरलाई म ठुलो बनाउँदाखेरि के देख्छु त भन्दा, सपोज मैले यसलाई ठुलो बनाएँ भने, अलिकति ठुलो भयो भने यहाँनिर धेरै नम्बर अफ के हुन्छ त, चार्जेसहरु हुन्छ अथवा मोलिक्युल्सहरु हुन्छ। मोलिक्युल्सहरु भएपछि एउटा सिंगल इलेक्ट्रोन के हुन्छ, यहाँबाट जान खोजिरहेछ, छिर्न खोजिरहेछ भने यो यहाँ पनि ठोकिन्छ, यहाँ पनि ठोकिन्छ, धेरैवटा कुरासँग ठोकिन्छ नि। सो के बुझ्नुस् त, यसरी ठोकिदै गएपछि यसलाई यता बाहिर निस्किनु छ। सो यसरी ठोकिँदाखेरि के हुन्छ त, यो अपोजिसन हुन जान्छ हैन। धेरै मोलिक्युलसँग ठोकिँदै जान्छ र के हुन्छ त, यहाँनिर इलेक्ट्रोन चाहिँ अगाडि जान सक्दैन धेरै मजाले। सो यसले चाहिँ हामीले के दिन्छ त, रेजिस्टेन्स भन्ने कुरा दिन्छ है। सो यो भनेको चाहिँ रेजिस्टेन्स हो। एक्चुअली रेजिस्टेन्स चाहिँ यसरी हुने गर्छ कि इलेक्ट्रोन्सहरु फ्लो त हुन खोजिरहेका हुन्छन् तर त्यहाँनिर धेरै मोलिक्युल्सहरुसँग कोलाइड हुन जान्छन् र त्यहाँनिर रेजिस्टेन्स आउने गर्छ। अब रेजिस्टेन्सको युनिट भनेको के हुन्छ त भन्दा OHM, ओम हुन्छ र यसलाई यसरी ओमेगाले रिप्रेजेन्ट गर्छ है। सो यसरी ओमेगाले रिप्रेजेन्ट गर्छ
र ओम भनेको यसको के हो त एसआई युनिट हो र जेनरली रेजिस्टेन्सलाई चाहिँ क्यापिटल आर लाई दिनुपर्छ है। सो 1 ओम रेजिस्टेन्सलाई कसरी डिफाइन गर्न सकिन्छ त भन्दा 1 ओम रेजिस्टेन्स भनेको इफ अ करेन्ट अफ 1 एम्पियर थ्रू a conductor maintains a potential difference of 1 volt across its ends, then its resistance is called 1 ohm। ठीक छ। कुनै एउटा हाम्रो इलेक्ट्रिक करेन्ट जुन चाहिँ 1 एम्पियर को छ हैन। सो 1 एम्पियर को इलेक्ट्रिक करेन्ट छ भने कुनै वायरमा एउटा कन्डक्टरमा यहाँनिर 1 एम्पियर इलेक्ट्रिक करेन्ट फ्लो भइरहेछ र यो दुईटा एन्डको बीच भोल्टेज चाहिँ कति छ त भन्दा 1 भोल्टको पोटेन्शियल डिफरेन्स सेटअप गरिएको छ भने त्यहाँनिर के हुन्छ त 1 ओम रेजिस्टेन्स एक्जिस्ट गर्छ। अब यसको ठुलो युनिट्सहरु भनेको चाहिँ किलो ओम र मेगा ओम हो। 1 किलो ओम भनेको 10 टु द पावर 3 ओम हुन्छ। त्यसैगरी 1 मेगा ओम भनेको 10 टु द पावर 6 ओम हुन्छ हैन। सो यसरी चाहिँ यसको ठुलो युनिट्स पनि हेरिन्छ। अब मेटल्स अथवा कन्डक्टर त्यसैगरी इन्सुलेटर हैन। मेटल्स कन्डक्टर इन्सुलेटर र सेमी कन्डक्टर भन्ने हामीसँग तीनवटा वस्तुहरु हुन्छ। सो यो वस्तुहरुमा चाहिँ कसरी चाहिँ इलेक्ट्रिक करेन्ट फ्लो हुन पाउँछ होला और कसरी फ्लो हुन्छ होला भन्ने कुरा हुन्छ। सो मेटल्समा लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स हुन्छ। ठीक छ। ला के हुँदो रहेछ त लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्सहरु हुन्छ। सो लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स भइसकेपछि सोच्नुस् तपाई जस्तै सपोज तपाई एउटा कुनै एउटा केमा गइरहेछ एउटा कुनै एउटा पार्टीको के भइरहेछ त त्यहाँनेरि जेस एउटा मुभमेन्ट भइरहेछ हैन। त्यहाँनेरि चाहिँ के छ त मान्छेहरुले केही कुरा माग गरिरहेछन्। अब त्यो पार्टीको नेता आयो भने के हुन्छ त त्यहाँनेरि त्यो पार्टीको नेता आउँदाखेरि उनले अब यसो मान्छेहरुले हेर्छन् उलाई सजिलै जान दिन्छन्। अब त्यो जुन कुरा प्रति तिनीहरुले आफ्नो विरोध गरिरहेछन् त्यो विरोध गरिरहेको कुरामा त्यही मान्छे आयो भने त उनीहरुलाई छिर्न दिदैनन् मजाले। हो यहाँ पनि के हुन्छ त जब कुनै लार्ज नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट हुन्छन् फ्री इलेक्ट्रोन्स अब यहाँनिर त फ्लो सजिलो हुने भयो हैन। इलेक्ट्रोन्सहरु त सजिलै त्यहाँ वायरमा बग्न सक्ने भयो हैन। सपोज हामीले हेरे जस्तै यहाँनिर फेरि फर्क्यौं भने यहाँनिर यदि सपोज पहिलेदेखि नै मैले यसरी वायरमा गरे। सो यो हाम्रो के भयो त मेटलको एटमहरु भयो। अब यहाँनिर फ्री इलेक्ट्रोन्सको नम्बर एकदमै धेरै छ है। यो ओरेन्ज कलरले चाहिँ फ्री इलेक्ट्रोन्सको नम्बर देखायो। सो फ्री इलेक्ट्रोन्स धेरै छन् भने पहिलेदेखि नै के हुन्छ त यहाँबाट त करेन्ट सजिलै बग्न सक्यो हैन। सो यसरी फ्री इलेक्ट्रोन्स धेरै भइसकेपछि के हुन्छ त करेन्ट सजिलै बग्न सक्छ। सो यहाँनिर के लेख्न सकियो लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स हुन्छ दज। अब यहाँनिर एउटा के हुन्छ त करेन्ट क्यान पास इजिली थ्रु देम। करेन्ट क्यान पास इजिली थ्रु देम हैन। किनभने धेरै नम्बर अफ फ्री इलेक्ट्रोन छ त्यसैले करेन्ट चाहिँ सजिलै पास हुन सक्छ। र मेटल्सहरुले के गर्छ मेटल्स अफर लो रेजिस्टेन्स किनभने एकदमै धेरै नम्बर अफ फ्री इलेक्ट्रोन्सहरु छ भने इलेक्ट्रोन्सहरु धेरै नम्बरमा छ भने त सजिलै जान सक्छ नि। एउटा इलेक्ट्रोन जान सकेन भने अर्को इलेक्ट्रोन जान्छ आखिर इलेक्ट्रोन सबै एउटै हो हैन। र एउटा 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 गर्दै गएपछि के हुन्छ त त्यहाँनेरि ए इलेक्ट्रोन चाहिँ पास हुन सक्ने रहेछ है भन्ने कुरा आउँछ हैन। हामीलाई मतलब छैन कुन इलेक्ट्रोन जान्छ यही इलेक्ट्रोन गए मात्रै करेन्ट आउने भन्ने होइन। जुनै इलेक्ट्रोन पनि गए करेन्ट आउने हो हैन। सो लो रेजिस्टेन्स भएपछि लो रेजिस्टेन्स किन भयो त इलेक्ट्रोन्सहरु सजिलै जान सक्छन् भन्ने कुरा भयो। कुनै कुनै सब्स्टेन्सेसहरुले कुनै कुनै मेटल्सहरु जस्तै म्याङ्गानिन टंगस्टेन हैन। म्याङ्गानिन टंगस्टेन नाइक्रोम त्यसैगरी कन्स्ट्यान्टिन एक्सेट्राहरुले चाहिँ के गर्छ त हाई रेजिस्टेन्स अफर गर्छ। ठीक छ। सो
यिनीहरूको कुराहरूले चाहिँ हाई रेजिस्टेन्स अब्जर्भ दिन्छ। किन भन्दा यिनीहरू चाहिँ हिटरमा युज हुने वस्तुहरू हो। हिटरले त धेरै जति सक्दो धेरै इनर्जी लिनुपर्ने हुन्छ। सो यसको लागि यिनीहरूले के गर्छ त भन्दा त्यो इलेक्ट्रोनमा भएको सब इनर्जी लिन्छ हैन। सब इनर्जी लिनु भनेको त के हो, एकदमै धेरै हाई रेजिस्टेन्स अप्लाई गर्नु हो हैन। किनभने हिटरमा त हिट गर्नुपर्ने छ, सो सबै इनर्जी लिन्छन् धेरै जसो हैन। सो यो कुराहरू यहाँनिर छ। त्यसै गरी इन्सुलेटर भन्ने छ। इन्सुलेटरमा नो फ्री इलेक्ट्रोन्स, कुनै पनि फ्री इलेक्ट्रोन्स हुँदैन हैन। भयो भने पनि एकदमै सानो नम्बरमा हुन्छ। सो हामीले इन्सुलेटर्सलाई हेर्ने हो भने यहाँनिर यो एकदमै धेरै हाम्रो के भयो त एटम्सहरू भयो यहाँ, र फ्री इलेक्ट्रोन्सहरूको नम्बर एकदमै थोरै हुन्छ। यसरी हेर्दा कति थोरै नम्बर अफ फ्री इलेक्ट्रोन्स छ, भयो भने पनि के हुन्छ त अब यो फ्लो हुन सक्दैन मजाले। सो इन्सुलेटर्समा के हुन्छ, इलेक्ट्रिक करेन्ट डज नट फ्लो, किनभने धेरै फ्री इलेक्ट्रोन्स छैन। इलेक्ट्रिक करेन्ट डजन्ट फ्लो, किनभने धेरै इलेक्ट्रोन्स छैन। दे हेभ हाई रेजिस्टेन्स भन्न सकिन्छ, किनभने फ्री इलेक्ट्रोन्सको नम्बर एकदमै थोरै छ र तिनीहरूले चाहिँ धेरै कोलिजन सहनु पर्ने हुन्छ हैन। धेरै कोलिजन सहेपछि त के हुन्छ, त्यहाँनिरबाट बग्न सक्दैन हैन। अब अर्को छ वस्तु सेमिकन्डक्टर्स। सेमिकन्डक्टर्स भनेको चाहिँ कन्डक्टर र इन्सुलेटरको बीचको, ठिक छ। धेरै रेजिस्टेन्स इन्सुलेटर जतिको रेजिस्टेन्स पनि हुँदैन, तर कन्डक्टर जति कन्डक्ट पनि गर्न सक्दैन, इलेक्ट्रोन्स पनि पठाउन सक्दैन। यसमा के हुन्छ त फ्यु फ्री इलेक्ट्रोन्स हुन्छ, ठिक छ। एकदमै सानो नम्बरमा फ्री इलेक्ट्रोन्सहरू प्रेजेन्ट हुन्छन्। सो स्मल एमाउन्ट अफ करेन्ट फ्लोज, सो स्मल एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ, ठिक छ। एकदमै स्मल एमाउन्ट अफ करेन्ट फ्लो हुन्छ, फ्यु इलेक्ट्रोन्सहरू हुन्छ, त्यसैले एकदमै स्मल नम्बर अफ करेन्टहरू फ्लो हुन्छ। र यदि मैले यसको टेम्परेचर बढाइदिएँ भने चाहिँ गुड कन्डक्टर हुन्छ। गुड कन्डक्टर कति बेला हुन्छ त भन्दा हाई टेम्परेचरमा, ठिक छ। एकदमै हाई टेम्परेचरमा चाहिँ गुड कन्डक्टर हुन जान्छ यो। र यिनीहरूको रेजिस्टेन्स चाहिँ के हुन्छ, सपोज मैले आरसीलाई कन्डक्टरको रेजिस्टेन्स भने, आरएसलाई सेमिकन्डक्टरको रेजिस्टेन्स भने, र आरआईलाई इन्सुलेटरको रेजिस्टेन्स भन्यो भने यसको रेजिस्टेन्स कन्डक्टरको भन्दा धेरै हुन्छ र इन्सुलेटर्सको भन्दा थोरै हुन्छ। सो ठ्याक्कै यो चाहिँ बिचमा पर्छ, ठिक छ। कन्डक्टरको भन्दा थोरै रेजिस्टेन्स, इन्सुलेटरको भन्दा कन्डक्टरको भन्दा धेरै रेजिस्टेन्स, इन्सुलेटरको भन्दा थोरै रेजिस्टेन्स हुने गर्छ, ठिक छ। अब केही फ्याक्टर्स अफेक्टिङ रेजिस्टेन्स छ। फ्याक्टर्स अफेक्टिङ रेजिस्टेन्स, के फ्याक्टर्सहरूले चाहिँ रेजिस्टेन्सलाई अफेक्ट गर्छ भन्ने कुरा हो। एक्सपेरिमेन्ट गर्दाखेरि के थाहा पाइयो त भन्दा पहिलो कुरा भनेको रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ, ठिक छ। रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ वायर। कुनै हामीले एउटा सर्टेन वायर लियौँ र त्यसमा लेन्थ अनुसार हेऱ्यौँ। सो सानो लेन्थ राखेर हेऱ्यौँ वायरको, त्यसपछि अलिकति ठुलो हेर्दाखेरि के देखिने रहेछ त रेजिस्टेन्स चाहिँ ठुलो वायरमा धेरै हुने रहेछ, सानो वायरमा थोरै हुने रहेछ हैन। सो किन हुन्छ होला त भन्दा सपोज सानो वायरमा सोच्नु कि तपाईले एउटा रोडमा तपाईँ हिँडिराख्नु भएको छ हैन। एउटा सपोज रोडमा जाम छ, भने सपोज मैले यसरी यो रोड लिएँ, अर्को यसरी अर्को दुईटा रोड लिएँ हैन। यो रोडको दुईटाको लेन्थ चाहिँ सानो छ। अब दुईटैमा इक्वल एमाउन्ट अफ जाम प्रेजेन्ट छ। तपाईँ लामो लेन्थबाट जाममा निक्लिन सजिलो हुन्छ कि सानो लेन्थमा? अभियसली सानोमा हुन्छ, किनभने ठिक छ तपाईँ छिचोल्दै जानुहुन्छ हैन, साइकलमा हुनुहुन्छ, कसैले रोक्दैन। सो यसरी तपाईँ छिचोल्दै जाँदाखेरि के हुन्छ त भन्दा तपाईको चाहिँ सानोबाट छिचोलेर बाहिर निक्लिन सक्नुहुन्छ नि सजिलै, तर ठुलोमा के हुन्छ त अलिकति समय लाग्छ। सो रेजिस्टेन्समा नि के हुन्छ त भन्दा लामोमा हुँदाखेरि धेरै उसलाई रेजिस्टेन्स लाग्छ, सानोमा हुँदाखेरि उसलाई पनि सपोज हामीले युनिट लिने हो भने इक्वली रेजिस्टेन्स लागिरहेको हुन्छ, तर लम्बाइको कारण के हुन्छ त उसले धेरै बेरसम्म रेजिस्टेन्स सहनु पर्ने हुन्छ। तर सानोमा के हुन्छ त थोरै बेरसम्म रेजिस्टेन्स सहनु पर्ने हुन्छ। सपोज मैले लेन्थ अफ वायरलाई एलले डिनोट गरेँ भने रेजिस्टेन्स भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ वायर हुन्छ, बुझ्नुभयो। त्यसै गरी दोस्रोमा
रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु रेजिस्टेन्स इज इन्भर्सली प्रोपोर्सनल टु द थिकनेस। ठीक छ, टु द थिकनेस भनेर लिन्छौँ हामीले, अथवा और यसलाई चाहिँ क्रस सेक्सनल एरिया भन्छ, क्रस सेक्सनल एरिया अफ वायर। ठीक छ, सो रेजिस्टेन्स चाहिँ के हुँदो रहेछ त, इन्भर्सली प्रोपोर्सनल टु द थिकनेस और क्रस सेक्सन। क्रस सेक्सन भनेको सपोज वायर हाम्रो यस्तो सेपमा छ भने यसलाई मैले सर्कुलर फर्ममा काटेँ भने हैन, सबैले पिस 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 क्रस सेक्सनल एरिया भनेको चाहिँ मैले यदि एउटा वायर छ त्यसलाई त्यसको जुन फर्ममा छ त्यही फर्ममा काट्न सक्नु भनेको चाहिँ क्रस सेक्सनल एरिया हो हैन। सपोज मैले कुनै एउटा वायर लिएर, वायर त सिलिन्डरको सेपमा हुन्छ, सिलिन्डरको सेपमा मैले जुन त्यो यसरी लेन्थ वाइज हैन ब्रेथ वाइज चाहिँ काट्यो भने के हुन्छ त, सानो सानो सर्कल निक्लिन्छ नि, हो क्रस सेक्सनल एरिया भयो त्यो। बुझ्नुभयो कुरा? सो क्रस सेक्सनल एरिया भनेको त्यो हुन्छ। सो यसको कसरी बुझ्न सकिन्छ त भन्दाखेरि, सपोज थिकनेस और क्रस सेक्सनल एरिया। सो मेरो रोड चाहिँ धेरै ठुलो छ, एउटा रोड यति ठुलो छ, अर्को रोड यति सानो छ। अब कहाँनेरि चाहिँ म छिटो अथवा मजाले मुभ हुन सक्छु भन्दा ठुलो रोडमा हुन सक्छु। सपोज ट्राफिक छ भने के हुन्छ त, ठुलो रोडमा सपोज मसँग 5 वटा गाडी छ अरे हैन, 5 वटा गाडी छ नि, 1 2 3 4 5 सजिलै जान सक्छ नि। तर यहाँनिर त 1 2 3 4 5 हेर्दा खादिएर जानुपर्ने हुन्छ हैन, अगाडि पनि 5 वटा गाडी होला। अब यहाँनिर त छल्न गाह्रो हुन्छ, सानो रोडमा के हुन्छ, अलिकति सानो रोडमा छल्न गाह्रो हुन्छ, ठुलो रोडमा त सजिलै जान सकिन्छ नि। सो यहाँ के बुझ्न सकिन्छ भन्दा, क्रस सेक्सनल एरिया ठुलो भयो भने रेजिस्टेन्स कम हुन्छ, किनभने सबै चार्जहरू मजाले फ्लो हुन सक्छन्, सबैको लागि बाटो छ। तर सानो भयो भने सबै के हुन्छ त, खुम्चेर एउटालाई पर्खिँदै अर्को जाँदै गर्नुपर्ने हुन्छ। सो रेजिस्टेन्स भनेको चाहिँ यदि क्रस सेक्सनल एरियालाई ए भनेर लेख्यो भने 1/, एरिया हुन्छ हैन। त्यसै गरी थर्डमा के हुन्छ त भन्दा, थर्डमा कन्डक्टिङ वायर्स अफ डिफ्रेन्ट मटेरियल्स, conducting wires of different materials, conducting wires of different materials have different value of resistance। ठीक छ, तिनीहरुको चाहिँ डिफ्रेन्ट भ्यालु अफ रेजिस्टेन्स हुन्छ। यसलाई कसरी बुझ्न सकिन्छ भने, सपोज तपाई, हामी रोडकै एक्जाम्पल लिन्छौं, सपोज तपाईले कालो पत्रे सडकमा हिँड्न एकदमै सजिलो हुन्छ, तपाईलाई गिटी बालुवा अथवा रोडलाई पिच गरेको छैन भने त्यहाँनेरि गाडी कुदाउन गाह्रो हुन्छ हैन, त्यो अर्को कुरा भयो। त्यसै गरी ढुङ्गै ढुङ्गा छ त्यो सडकमा भने झन् गाह्रो हो, बालुवा छ भने झन् गाह्रो हुन्छ। सो ठीक छ, रोडको लम्बाइ एउटै छ, तर एउटा रोडमा कालो पत्रे गरेको छ, अर्कोमा चाहिँ गिटी बालुवा मात्रै गिटी हालेको छ, अर्कोमा ढुङ्गै ठुलो ठुलो ढुङ्गा छ हैन, अर्कोमा बालुवा छ भने के हुन्छ त, रोडको लम्बाइ एउटै भए पनि के हुन्छ त, मटेरियल बेग्लै बेग्लै भयो त रोड बनाउने, त्यो भएर के हुन्छ, हिँड्न गाह्रो हुन सक्छ। सो कन्डक्टिङ वायर्सलाई मटेरियल्सले पनि अफेक्ट गर्ने रहेछ। त्यसै गरी अर्को भनेको रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर अफ कन्डक्टिङ वायर। हाम्रो कन्डक्टिङ वायरको टेम्परेचर अनुसार के हुने रहेछ त, हाम्रो रेजिस्टेन्स बढ्ने घट्ने हुँदो रहेछ। ठीक छ, जति जति हाम्रो वायर तातो तातो हुँदै जान्छ त्यति त्यति डिक्रिज हुँदै जान्छ। सोच्नुस्, हाम्रो जब तातो हुनुको मतलब के हुन्छ त, सपोज हामीले अघि रोड लियौं हैन, कालो पत्र रोड लिँदा केही फरक पर्दैन। यहाँनेरि बाइकहरु चाहिँ यसरी यता, एउटा बाइक यसरी यता, अर्को गाडी यता हिँडिरहेछ हैन, अगाडि जानुपर्ने, एउटा यता यसरी हिँडिरहेछ भने तपाईलाई अगाडि जान त गाह्रो हुन्छ नि। सबै एउटै बाटोमा बिस्तारै हिँडिराख्ने भने तपाईलाई सजिलो हुन्थ्यो। सो टेम्परेचरले के गर्दिन्छ त, त्यहाँनेरि हो हल्ला मचाइदिन्छ, त्यहाँबाट सबै मोलिकुलहरु यताउति धेरै हिँड्न थाल्छ। सो धेरै यताउति गर्न थालेपछि के हुन सक्छ, त्यो इलेक्ट्रोन्सलाई ट्राभल गर्न गाह्रो हुन्छ। तर यदि त्यहाँनेरि कुल छ अरे, टेम्परेचर कुल छ भने आफ्नै बाटो लागि हिँडिरहेको हुन्छ सबै, र यहाँबाट के हुन्छ, तपाईलाई त निक्लिन पनि गाह्रो सजिलो हुन्छ हैन। सो यहाँ हेरेर टेम्परेचर बढ्यो भने के हुन्छ त, रेजिस्टेन्स घट्छ, टेम्परेचर घट्यो भने टेम्परेचर बढ्यो रेजिस्टेन्स बढ्यो,
टेम्परेचर घट्यो रेजिस्टेन्स घट्यो। सो यहाँनिर हामीले के बुझ्नु हो, रेजिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हुँदो रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो। अब यो सबैलाई एउटा नियममा जोडेर हामीले रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटीमा रेजिस्टिभिटी एन्ड कन्डक्टिभिटीमा हेर्छौँ है, रेजिस्टिभिटी र कन्डक्टिभिटीमा। सो हामीले यहाँनिर के थाहा पायौँ भन्दा माथिको नियमहरूलाई लेख्दाखेरि रेजिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ हुन्छ, यसलाई मैले इक्वेसन 1 माने। त्यसै गरी रेजिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल टु क्रस सेक्सनल एरिया हुन्छ, यसलाई मैले इक्वेसन 2 माने। अब फ्रम इक्वेसन 1 एन्ड 2 हामीले के लेख्न सक्यौँ, रेजिस्टेन्स इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ बाई एरिया भनेर लेख्न सक्यौँ। अब यो प्रोपोर्सनालिटीको साइन हटाउनको लागि इजिकल्स टु लेख्नको लागि मैले यहाँ एउटा कन्स्टेन्ट लाउनु पर्ने हुन्छ, ठिक छ। यहाँनिर यसलाई मैले जुन कन्स्टेन्ट युज गरेँ, यो कन्स्टेन्ट जुन हामीले युज गऱ्यौँ यसलाई आरएचओ रो भनेर प्रोनाउन्स गरिन्छ। यो भनेको चाहिँ रेजिस्टिभिटी अर स्पेसिफिक रेजिस्टेन्स भनिन्छ यसलाई, ठिक छ। के भन्दो रहेछ त, रेजिस्टिभिटी अर स्पेसिफिक रेजिस्टेन्स अफ मटेरियल भनेर भनिन्छ। अब यसको युनिट मैले हेर्नु पर्यो भने सुरुमा मैले के गर्छु, आर इजिकल्स टु रो यल बाई ए छ, रोलाई एकतिर राख्छु, आर ए बाई यल छ। रेजिस्टेन्सको युनिट ओहम भयो। एरिया भनेको यदि मैले एसआईमा लियो भने मिटर स्क्वायर, लेन्थ भनेको मिटर हुन्छ। सो ओहम मिटर स्क्वायर बाई मिटर भनेपछि के आउने भयो त, यसको युनिट भनेको ओम मिटर आउने भयो, ठिक छ। यसको युनिट के हुने रहेछ, ओहम अनि मिटर हुने यसको युनिट हुँदो रहेछ है। सो रेजिस्टिभिटीलाई मैले कसरी डिफाइन गर्न सक्छु होला त भन्दा हेर्नु, आर ए बाई यल इजिकल्स टु रो छ। सो ए इजिकल्स टु 1 मिटर स्क्वायर भयो एन्ड लेन्थ इजिकल्स टु 1 मिटर भयो भने के हुन्छ त, रो इजिकल्स टु रेजिस्टेन्स हुन्छ हैन। एरिया 1 राख्नु, आर इन्टु 1 बाई 1 हुन्छ। सो यसलाई मैले के डिफाइन गर्न सक्छु भन्दा रेजिस्टिभिटी अफ अ मटेरियल is the developed resistance in a conductor। कति रेजिस्टेन्स डेभलप हुन्छ कन्डक्टरमा of unit length and unit cross sectional area, ठीक छ, unit cross sectional area। सो कति रेजिस्टेन्स डेभलप हुन्छ युनिट लेन्थ र युनिट क्रस सेक्सनल एरियामा, त्यसले चाहिँ के डिफाइन गर्छ त, हाम्रो रेजिस्टिभिटी। सो यो रेजिस्टिभिटीको हाम्रो डेफिनेसन भयो है। यतिले हामीले रेजिस्टिभिटीलाई डिफाइन गर्न सक्यौँ। सो अब रेजिस्टिभिटी त बन्यो। अब रेसिप्रोकल अफ रेजिस्टिभिटी, ठिक छ। रेसिप्रोकल अफ रेजिस्टिभिटी इज कल्ड कन्डक्टिभिटी, ठिक छ। यदि हामीले रेजिस्टिभिटीलाई रेसिप्रोकल गऱ्यौँ भने यसले चाहिँ के दिन्छ त, कन्डक्टिभिटी दिन्छ। सो कन्डक्टिभिटीलाई चाहिँ यसरी रो लेखिन्छ। रो भनेको सिग्मा, यो चाहिँ सिग्मा हो है, मैले रो भनेको छु। सिग्मा भनेको चाहिँ 1 बाई रेजिस्टिभिटी हुन्छ हैन, रो। अब यसको युनिट भनेको के हुन्छ त, अब रेजिस्टिभिटीको ओहम मिटर हुन्थ्यो भने यसको युनिट भनेको चाहिँ ओहम -1 मिटर -1 हुन्छ हैन। अथवा यसलाई अर्को तरिकाले एमएचओ, ओहमको ठ्याक्कै उल्टोलाई एमएचओ लेखिन्छ, यसरी पनि लेख्न सकिन्छ। अथवा साइमन्स भनेर पनि लेख्न सकिन्छ, SIEMENS ले पनि कन्डक्टिभिटी दिने गर्छ, ठिक छ। सो यसरी चाहिँ हामीले रेजिस्टिभिटी कन्डक्टिभिटीहरू डिफाइन गर्न सक्छौँ, बुझ्नुभयो त। अब अर्को हामीले इम्पोर्टेन्ट ल पढ्नु पर्ने भनेको चाहिँ ओहम्स ल पढ्नु पर्ने छ है, ओहम्स ल। अब एकजना मान्छे जर्ज सिमन ओहमले चाहिँ 1826 AD तिर हाम्रो करेन्ट र
करेन्ट एन्ड पोटेन्शियल डिफरेन्सको के रिलेसन भनेर धेरै सिरिज अफ एक्सपेरिमेन्टहरू गरे हैन। र त्यो एक्सपेरिमेन्टबाट तिनले के निकाले त ओहम्स ल भन्ने डेभलप गरे हैन। सो ओहम्स लको स्टेटमेन्ट लेखौँ, स्टेटमेन्ट लेखेर तपाईले बुझिहाल्नुहुन्छ। सो ओहम्स लको स्टेटमेन्ट भनेको द इलेक्ट्रिक करेन्ट passing through a conductor, electric current passing through a conductor across its two ends sorry भन्दा नि through a conductor is directly proportional लेखौँ, अन्तिममा लेखौँ यो कुरा राम्रो सुनिन्छ ल्याङ्ग्वेज। conductor is directly proportional, ठीक छ, directly proportional to the potential difference across its two ends at a constant, ठीक छ, at a constant physical condition। सो एउटा constant physical condition मा चाहिँ के हुने रहेछ त भन्दा constant physical condition हुँदा इलेक्ट्रिक करेन्ट कति पास हुन्छ भन्दा तिनीहरुको बीच पीडी कति छ। सो यसलाई कसरी बुझ्न सकिन्छ भने constant physical conditionलाई नि बुझ्नु जरुरी छ। सपोज तपाईले यो एक्सपेरिमेन्ट गर्दाखेरि जहिले पनि आफ्नो वायरको टेम्परेचर प्रेसर एउटै खालको लिए भने मात्र एउटै खालको रिजल्ट आउँछ। सो तपाईले सपोज सुरुमा चाहिँ 20 डिग्री सेल्सियसमा हैन 1 मिटर स्क्वायरको क्रस सेक्सनल एरिया लिनुभयो र एउटा कुनै कपर वायरमा एक्सपेरिमेन्ट गर्नु भइरहेछ हैन। सो यति लिनुभयो अरे 1 मिटरको वायर छ अरे। यो एक्सपेरिमेन्ट गर्दा तपाईले यसकै मात्र डाटा कलेक्ट गर्नुभयो। अब यसलाई 30 डिग्री सेल्सियस बनाउनु भयो भने हाम्रो बताउंगा हुन्छ फेरि यहाँनेरि, अथवा 30 डिग्री नभएर कुनै एउटा फ्याक्टर पनि चेन्ज गर्नुभयो। सो तपाईले एउटा फ्याक्टर यति राखेपछि अर्को एक्सपेरिमेन्टमा सपोज 30 डिग्री सेल्सियस लिनुभयो भने 1 मिटर स्क्वायर कपरै लिनुभयो र 1 मिटरको लेन्थ लिनुभयो भने अर्को एक्सपेरिमेन्ट हुन्छ। सो दुईटा एक्सपेरिमेन्टलाई तपाईले छुट्टै छुट्टै लिनुपर्ने हुन्छ। सो एउटा एक्सपेरिमेन्टमा चाहिँ एउटा प्रकारको टेम्परेचर, एउटा प्रकारको एरिया, एउटा प्रकारको मटेरियल र एउटा प्रकारको लेन्थ लिनुपर्ने हुन्छ। सो कन्स्ट्यान्ट फिजिकल कन्डिसन चाहिँ त्यो भन्ने हो, ठीक छ। सो यसले के भन्नु त भन्दा सपोज यो ए र बी भयो, यो दुईटा बीच पोटेन्शियल सपोज पीडी भनेको v भोल्ट छ। यसले के भन्नु त पोटेन्शियल डिफरेन्सले के गर्छ त भन्दाखेरि त्यहाँनेरि सपोज कुनै रेजिस्टेन्स एकछिनमा आउँछ रेजिस्टेन्सको कुरा। सो के बुझ्नुस् भन्दा पोटेन्शियल डिफरेन्सले तपाईको इलेक्ट्रोनको एनर्जी मापन गरिरहेछ कति छ भनेर। सो धेरै पोटेन्शियल डिफरेन्स हुनुको मतलब के हो, तपाईको इलेक्ट्रोनमा धेरै एनर्जी छ भन्न खोजेको हैन। अथवा उले के गरिरहेछ त अरु बाटो खाली गर्यो र इलेक्ट्रोनलाई ट्राभल गर्ने सेफ पाथ बनाए जस्तो हो, बुझ्नुभयो। सो यहाँनेरि पोटेन्शियल डिफरेन्स जति ज्यादा हो इलेक्ट्रोनको फ्लो त्यति नै धेरै हुन्छ, किनभने हामीले यहाँनेरि एनर्जी धेरै सेटअप गरेका छौं। सोच्नुस् कि धेरै एनर्जी सेटअप गर्नु भनेको कस्तो हो त भन्दाखेरि तपाईले एउटा छुट्टै यस्तो एउटा बाटो बनाइदिनु भयो जहाँनेरि इलेक्ट्रोन मजाले फ्लो हुन सक्छन्, ठीक छ। यस्तो एउटा बाटो भयो कि त्यहाँनेरि इलेक्ट्रोनसँग एकदमै हाई एनर्जी पनि हुन्छ र मजाले फ्लो हुन सक्छन्। सो जति धेरै पोटेन्शियल डिफरेन्स हो त्यति धेरै करेन्ट फ्लो हुन सक्छन् भनेर भन्न खोजेको हो। सो यदि मेरो आई भनेको चाहिँ इलेक्ट्रिक करेन्ट भयो, ठीक छ, मेरो आई भनेको इलेक्ट्रिक करेन्ट भयो, v भनेको चाहिँ पोटेन्शियल डिफरेन्स भयो भने ओम्स ल अनुसार के हुन्छ, करेन्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज। और भोल्टेज भनेको हामीले यसरी पनि लेख्न सक्यौं। देयरफोर अब यो प्रोपोर्सनलिटी सिम्बल हटाउन मैले r लाउँछु, यो भनेको 1 इक्वेसन 1 भयो। यो r भनेको चाहिँ मेरो रेजिस्टेन्स हुन्छ। सो मैले किन यहाँनेरि एउटै राखे त भन्दा यहाँनेरि मैले सपोज यसरी यहाँनेरि v/i गर्नु पर्यो नि, यतापट्टि v राख्छु यतापट्टि करेन्ट राख्छु। जब मैले प्लट गर्छु यसले एउटा मलाई स्ट्रेट लाइन दिन्छ एउटा कन्डिसनमा। सपोज अब मैले 20 बाट 30 लगे भने यो वायरको यसरी हुन सक्छ, यसले मलाई एक्ज्याक्ट रिजल्ट दिदैन। सो एक्ज्याक्ट रिजल्टको लागि मैले एउटै फिजिकल कन्डिसन राख्छु हैन। सो रेजिस्टेन्स इज इक्वल्स टु v/i भनेर लेख्न सकिने रहेछ हैन। सो यसरी चाहिँ हामीले ओहम्स ललाई डेराइभ गर्नु। यसको न्यूमेरिकलहरु तपाईले गर्न सक्नुहुन्छ हैन। न्यूमेरिकलमा के सोध्छ त रेजिस्टेन्स यति छ, पोटेन्शियल डिफरेन्स यति छ, करेन्ट वेट
रेजिस्टेन्स थाहा छ, पोटेन्शियल डिफरेन्स थाहा छ, करेन्ट वेट भनेर थाहा छ। र तपाईले यहाँनेर जेनरली युज गर्ने फर्मुला भनेको V = IR र R = रो L by A र एरिया भनेको तपाईलाई दिन सक्छ। अब सर्कुलर एरिया दियो भने πr² युज गर्न सक्नुहुन्छ हैन। अब सर्कुलर छ भनेर दियो भने लेन्थ भनेको 2πr हुन्छ हैन। यस्तो कुराहरु तपाईले याद गर्नुपर्ने हुन्छ र हामीले केही न्यूमेरिकलहरु गर्छौं, त्यसको बारेमा टेन्सन लिनु पर्दैन। सो हामीले यहाँनेरि के हेर्यौं त थोरै एकचोटी रिभ्यु गरौं। सो यहाँनेरि सुरुमा हामीले इलेक्ट्रिक करेन्ट भनेको के रहेछ, रेट अफ फ्लो अफ चार्ज। इलेक्ट्रोमोटिभ फोर्स भनेको के रहेछ त, कुनै पनि नन इलेक्ट्रिकल इनर्जीलाई इलेक्ट्रिकल इनर्जीमा लाने सर्किटमा लानुलाई चाहिँ के रहेछ त इलेक्ट्रोमोटिभ फोर्स भन्दो रहेछ। यसले चाहिँ हाम्रो इलेक्ट्रोनलाई इनर्जी दिने काम गर्दो रहेछ ब्याट्रीको इनर्जी लिएर हैन। पोटेन्शियल डिफरेन्स भनेको चाहिँ लोडमा पुगिसक्दाखेरि के हुन्छ त, त्यो इलेक्ट्रिकल इनर्जीले नन इलेक्ट्रिक फर्म लिन्छ। सपोज बल्ब छ भने बल्बले त्यो इलेक्ट्रिकल इनर्जीलाई लाइट इनर्जीमा कन्भर्ट गर्दो रहेछ हैन। सो यसले चाहिँ पोटेन्शियल डिफरेन्स दिन्छ। रेजिस्टेन्स भनेको चाहिँ त्यहाँनेरि जुन वायर छ त्यो वायरमा कति चाहिँ के लाग्छ त भन्दा रेस्ट्रिक्सन लाग्छ। मुभमेन्ट्स अफ फ्री इलेक्ट्रोन्सलाई कति रेस्ट्रिक्सन लाग्छ, कति रोकाइ हुन्छ भन्ने चाहिँ रेजिस्टेन्स हो। यसको युनिट ओम भयो हैन। यहाँनेरि हामीले डेफिनेसन लेखेको जुन छ यो चाहिँ V = IR बाट आएको, R = V by I। सो यहाँनेरि हेर्नुस् त, इफ अ करेन्ट अफ 1 एम्पियर थ्रु अ कन्डक्टर मेन्टेन्स अ PD अफ 1 भोल्ट, यसले के दिन्छ त हामीलाई रेजिस्टेन्स भनेर दिन्छ, 1 ओम रेजिस्टेन्स दिन्छ। ठीक छ। अब यसको युनिटहरु हेर्यौं। हामीले के थाहा भयो, कन्डक्टरमा धेरै इलेक्ट्रोन्सहरु हुन्छ जो सजिलै फ्लो हुन सक्छ इलेक्ट्रिसिटी। इन्सुलेटरमा फ्री इलेक्ट्रोन्स हुँदैन, सो यहाँनेरि इलेक्ट्रिसिटी नै फ्लो हुँदैन, एकदम धेरै हाई रेजिस्टेन्स हुन्छ। सेमीकन्डक्टरमा के हुन्छ त, यसको रेजिस्टेन्स कन्डक्टर र इन्सुलेटरको बीचमा हुन्छ। सो यहाँनेरि केही फ्री इलेक्ट्रोन्सहरु फ्लो हुन्छ। ल मैले यसको टेम्परेचर बढाए भने के हुन्छ त, धेरै इलेक्ट्रोन्स फ्लो हुन सक्छ। रेजिस्टेन्सले एफेक्ट गर्ने फ्याक्टर लेन्थ र एरियामा धेरै डिपेन्ड गर्दो रहेछ। त्यसैगरी कस्तो खालको मटेरियल्स युज गर्छु त्यसमा पनि डिपेन्ड गर्ने रहेछ। र रेजिस्टेन्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर अफ कन्डक्टिङ वायर हुन्छ। र यहाँबाट हामीले रेजिस्टेन्स र रेजिस्टिभिटी र कन्डक्टिभिटी भेटायौं। R = रो L by A। यहाँनेरि रो भनेको चाहिँ रेजिस्टिभिटी र स्पेसिफिक रेजिस्टेन्स भन्दो रहेछ। यसको युनिट ओहम मिटर हुँदो रहेछ हैन। र रेसिप्रोकल अफ रेजिस्टिभिटीले चाहिँ हामीले के दिन्छ, कन्डक्टिभिटी दिन्छ। ओहम्स लमा हामीले के हेर्यौं त, जति यदि त्यहाँनेरि फिजिकल कन्डिसन एउटै राख्ने हो भने कति करेन्ट फ्लो हुन्छ भनेर हेर्दाखेरि पोटेन्शियल डिफरेन्स कति छ त, धेरै पोटेन्शियल डिफरेन्स हुनुको मतलब धेरै करेन्ट छ, थोरै पोटेन्शियल डिफरेन्स हुनुको मतलब थोरै करेन्ट छ। र V = IR रिलेसन डेभलप गर्ने। सो मलाई लाग्छ तपाईले बुझ्नुभयो होला। कतै बुझ्नु भएन भने, प्रब्लम भयो भने तपाईहरुले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपमा पनि जोइन हुनु होला। नेपाल अनलाइन स्कुल ग्रुपमा जोइन हुन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईहरु जस्तै अरु स्टुडेन्टहरु पनि सिक्ने, त्यसैगरी अरूलाई आफूले आएको कुराहरु सिकाउने काम गरिराख्नु भएको छ र मेन्टर्सहरु पनि हुनुहुन्छ हैन। मेन्टर्सहरुले पनि हेल्प गरिराख्नु भएको छ हैन। सो यहाँनेरि जोइन हुन सक्नुहुन्छ। त्यसैगरी 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लम्सहरु छ भने भन्न सक्नुहुन्छ। सो आजको लागि यति नै। हामी चाहिँ अर्को भिडियोमा म्याग्नेटिजम र म्याग्नेटिक फिल्डहरुको बारेमा लिएर आउँछौं। सो कीप वाचिङ। थ्यांक यू।